ಶ್ರೀ ಗಣೇಶಾಯ ಶ್ರೀ ಕಾರ್ತಿಕೆ ನಮಃ ಓಂ ನಮಃ ಶಿವಾಯ दर्शकबिन नमस्कार आजको विषय र श्रृङ्खलामा मैले यदि तपाईँले यदि तपाईँ युवती हुनुहुन्छ र तपाईँले चार राशिका युवाहरूसँग यानि पुरुषसँग विवाह गर्ने यदि सोच विचार गर्दै हुनुहुन्छ भने साँच्चै नै तपाईँको भाग्य चम्कन सक्छ जीवनभर खुसी प्राप्त हुनेछ जीवन सुखद रहनेछ मनोकामना र इच्छाहरू पूर्ण हुनेछन् र दर्शकबिन व्यावहारिक सम्बन्धमा गाँसिएपछि हरेक पति पत्नी र एक अर्काले दुख सुखमा साथ दिने र सुख बाँड्ने प्रतिज्ञा गरेर उनीहरू जीवन बित्ने एउटा बाचा गर्दछन् उनीहरू उज्जवल बनाउन भविष्यका लागि कडा मेहनत र परिश्रम गर्ने गर्दछन् र केही पुरुषहरू श्रीमतीको इच्छा चाहनाको ख्याल नगर्ने प्राकृतिक अलिकति छुट्टी प्रविधिका हुने गर्छन् र भने कोही भने आफ्ना पत्नीलाई खुसी सुखी राख्न हरदम प्रयास गर्ने गर्छन् मद्दत गर्ने गर्छन् उनको इच्छा पुरा गर्ने गर्छन् र आज यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ र यदि तपाईँ युवती हुनुहुन्छ भने यस्ता युवतीले यस्ता पुरुषसँग विवाह गर्नुभयो भने यी चार राशिका पुरुषसँग तपाईँको साँच्चै नै भाग्य चम्कनेछ र खुसी जीवनमा जीवन सुखी शान्ति समृद्धि जिउनका साथै लागि आफ्नो ग्रह राशिमा भर पर्ने कुरा वास्तुशास्त्रमा उल्लेख पनि गरिएको छ र आज म तपाईँलाई कुनै पनि चार राशिका पुरुषको बारेमा बताउँदैछु जुन तपाईँले विवाह गर्नुभयो भने तपाईँको भाग्य चम्कान सक्छ जसलाई तपाईँले पत्नी जसले जुन राशिका पुरुषले पत्नीलाई अत्यन्त सुखी राख्न मन पराउने र अत्यन्तै माया गर्ने हुने गर्छन् र दर्शकबिन तपाईँले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग होला र तपाईँको दिन शुभ रहोस् दर्शक मान्नुहरू एक नम्बरमा रहेको छ मेष राशि मेष राशिका पुरुषहरू यदि तपाईँले प्रेम गर्नुहुन्छ भने फेरि तपाईँको जीवन चाहिँ भाग्य चाहिँ चम्काउन सक्छ मेष राशिका व्यक्तिहरू आफ्नो पत्नी पति पत्नीबिचको सम्बन्ध राम्रो हुनाले एक अर्कासँगको प्रेममा पागल हुने गर्छन् र पूर्ण रूपमा आफ्नो प्रेमीलाई ख्याल गर्ने गर्छन् माया गर्ने गर्छन् आफ्नी पत्नीलाई माया गर्ने गर्छन् उनीहरू एक अर्काको समस्या बुझेर एक अर्काको समस्या पुरा गर्न सक्ने भएकाले पराक्रम आठ सास भएका हुनाले उनीहरूको व्यवहार पनि अत्याधिक राम्रो हुने गर्छ र यो राशिका पुरुषहरू जिम्मेवार हुने गर्छन् जस्तो सुकै सङ्घर्षमा पनि उनीहरू डटेर काम गर्ने गर्छन् देश विदेशमा नाम कमाउने गर्छन् राजनीतिक क्षेत्रमा उच्च पदमा प्राप्त गर्ने गर्छन् सामाजिक क्षेत्रबाट नाम कमाउने गर्छन् भने उनीहरू जिम्मेवार हुने गरे पनि पाइएको छ भने यस्ता पुरुषहरूले आफ्ना पत्नीसँगको सम्बन्ध राम्रो बनाउने गर्छन् उनीहरूले आफ्नो बुल बल घमण्डको भन्दा पनि बुद्धिले राम्रो सम्बन्धमा अगाडि बढाउने गर्दछन् र दर्शकबिन दोस्रो नम्बरमा रहेको छ यदि वृश्चिक राशि यदि राशि तपाईँको वृर्सिक रहेको छ वृशिक राशिका पुरुषलाई तपाईँले माया गर्नुभएको छ र तपाईँ युवती हुनुहुन्छ भने विशेष रूपमा यी चार मैले जुन यी चार राशिका बारेमा कुरा गर्दै थिएँ यो राशिका पुरुषहरू सबैको प्यारो हुने गर्छन् अत्याधिक माया गर्ने गर्छन् आफ्नो जिम्मेवारीप्रति गम्भीर हुने भएकाले परिवारको मात्र नभएर समाजमा पनि निकै जिम्मेवारी पाउन सकिन्छ सामाजिक काममा सधैँ व्यस्त रहने भएकाले यो राशिका व्यक्तिको मान सम्मान पाउने गर्दछन् उनीहरू उच्च स्थानमा रहनेका छन् देश विदेशका गमनहरू गरेका छन् ठुलै बिजनेसमा रहनेका छन् यिनीहरू आँट पराक्रम सास घमडी पनि हुने गर्छन् तर यिनीहरूले आफ्नो परिवारको प्यारो मान्छे पत्नीहरूको प्रेममा पागल हुने गर्छन् र एक अर्कालाई राम्रोसँग बुझ्ने गर्छन् यिनीहरूले त्यसकारण यिनीहरूले सुखी जीवन बिताउने गर्छन् यिनीहरूको जीवन सुखी रहने गर्छ यिनीहरूलाई कुनै कुराको दुःख कष्ट हुने गर्ने छैन यिनीहरू महान सफलता प्राप्ति गर्नमा पनि समर्थन प्राप्त गर्दछन् यिनीहरू जस्तो सुखे सङ्गारसँग सांगा पनि लड्ने क्षमतावान भएका हुने गर्छन् र दर्शकबिन तेस्रो नम्बरमा रहेको छ कन्या राशिका पुरुष यदि तपाईँ युवती हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि विशेष हुनसक्छ र दर्शकबिन यदि तपाईँ कन्या राशिका पुरुषसँग प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईँको प्रेम सम्बन्ध बलियो हुने गर्छ उनीहरूले उनी उनी भावना बुझ्ने गर्छन् उनीहरू आफ्नो पत्नीको प्रेममा गहिरोसँग डुबेका हुने गर्छन् र व्यवसायिक कामबाहेक सामाजिक काममा पनि उनीहरू सहयोग गर्ने गर्छन् उनीहरूले सघाउने गर्छन् र मान प्रतिष्ठा पाउने गर्छन् उनीहरूले एक दुई भावना बुझ्ने गर्छन् र यो राशिका राशि भएका पुरुषले आफ्नो जिम्मेवारप्रति अति वफादार हुने भएकाले पत्नी आफ्नो पत्नीसँगको सम्बन्ध सधैँ राम्रो बनाउने कोसिस गर्छन् आफ्नो घर परिवारलाई समेटेर अगाडि बढ्ने कोसिस गर्छन् उनीहरू बुद्धिजीवी हुने गर्छन् यिनीहरू कला सङ्गीत विभिन्न राजनीतिक ब्याङ्किङ क्षेत्रहरू विभिन्न इन यिनीहरूलाई मनपर्ने गर्छ यीहरू यसप्रति बढी झुकाव हुने गर्छन् यिनीहरू ब्याङ्किङ क्षेत्रमा पनि राम्रो झुकाव हुने गर्छ यिनीहरूलाई धेरै आफ्नो कलाहरूभित्र लुकेको हुने गर्छ र यिनीहरूले जस्तो सुकै परिस्थितिमा पनि महान सफलताका साथ जिम्मेवारी साथ अगाडि बढ्ने गर्छन् र दर्शकबिन अन्तमा रहेको छ सिंह राशि यदि तपाईँ कसै सिंह राशिका पुरुषलाई माया गर्नुहुन्छ भने साँच्ची नै तपाईँलाई जीवन सुखी हुने गर्छ र सिंह राशि भएका पुरुषहरू पत्नीले भन्दा बढी माया गर्ने गर्छन् उनीहरू अत्याधिक व्यापारिक हुने गर्छन् व्यावहारिक हुने गर्छन् उनीहरू राजनीतिक क्षेत्रमा सफलता प्राप्ति गर्ने गर्छन् आँट पराक्रम साहस जस्तो सुकै सङ्घर्षमा पनि नडराउने अति निर्डक सिंह जस्तै हात्ती जस्तै भएर अगाडि बढ्ने गर्छन् उनीहरूलाई मर्नपरोस् तर डराउँदैनन् उनीहरूलाई रिस उठ्यो भने उनीहरूको रिस पनि कन्ट्रोल गर्न नसक्ने खाले प्रविधिका हुने गर्छन् उनीहरूलाई रिस उठाउनुभन्दा पनि माया र प्रेमले पकाउनु पर्छ तर यो राशिका पुरुषहरू अरू राशिभन्दा धेरै जिद्दी धेरै घमण्डी धेरै रिसा धेरै चपचप धेरै हतारिने नआतिने कुनै पनि कामको सही तरिकाले निर्णय नलिने खाले र हतारमा फटाफट काम गर्ने खाले र ढिलो पनि सहन नसक्ने चाँडै काम होस् फटाफट काम होस् भन्ने चाहने प्रविधिका हुने गर्छन् र रिसालु स्वभावका हुने गर्छन् कहिलेकाहीँ रिसले नै आफूलाई हानि गरिरहेको हुन्छ उनीहरू रिसले गर्दा धेरै आफूले हानि भोगिरहेका हुन्छन् अरूलाई सहयोग गर्छन् अरूलाई सहयोग गर्दा गर्दै पनि पछि गएर उनीहरू आफैलाई कमजोर अवस्थामा पाउने गर्छन् किनकि उनीहरूले दिल खोलेर अरूलाई सहयोग गर्छन् तर दिल खोलेर सहयोग गरे पनि आफूलाई चाहिँ घाटामा पाउन सक्छन् त्यो कारणले गर्दाखेरि सिंह राशि भएका व्यक्तिहरू अत्यन्त सफलता प्राप्ति गर्ने राजनीतिक सामाजिक विभिन्न धर्म कर्म आदि सामाजिक क्षेत्र दुखी गरीहरूलाई सहायता गर्ने विभिन्न कुराहरूमा यी सर्वश्रेष्ठ हुन्छन् यो राशिका भएका पुरुषहरू जोडी एक अर्कालाई बुझ्न सक्ने क्षमतावाहान भएका अत्याधिक उनीहरू घरको व्यवहार असाध्यै राम्रो चलाउने गर्छन् उनीहरू कसरी अगाडि बढ्ने उनीहरूलाई जीवनमा केही कुराको कुरा पनि कमी नहुने विभिन्न कुराहरू यी भरिपूर्ण हुने गर्छन् भगवान्को कृपा अवश्य नै यिनलाई प्राप्त हुने गर्छ बस आफ्नो बुद्धिको प्रयोग गर्नुपर्दछ यस्ता व्यक्तिहरूसँग यदि तपाईँ युवती हुनुहुन्छ भने विवाह गर्नुहुन्छ भने साँच्ची नै तपाईँको जीवन चम्कने गर्छ तपाईँको मनोकामना इच्छाहरू पूर्ण हुने गर्छ र तपाईँलाई आफूले चाहेको सपनाहरू पनि पूर्ण गर्न सक्नुहुनेछ र दर्शकबिन तपाईँले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट बाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ आउनुहुन्छ पहिलो जति भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला फेरि हामी अर्को भिडियोमा उपस्थित हुने नै छौँ अहिलेको लागि यति नै जय माताजी जय श्री हनुमानजी जय श्री भैरजी